आदरणीय दर्शकवृन्द नमस्कार। यो खोजी मौलिकताको अभियान समृद्धिको अभियान अन्तर्गत आज हामी नयाँ श्रृङ्खलामा छौँ। नेपालमा पूर्वीय दर्शनलाई फेरि स्मरण गर्नको लागि, फेरि पुनर्स्थापना गर्नको लागि, पूर्वीय दर्शनका मूल्य र मान्यतालाई अंगीकार गरेर यो राज्य सञ्चालन हुन सक्यो भने नेपालको समृद्धि सम्भव छ भन्ने अभियानलाई अगाडि बढाउने सिलसिलामा पूर्वीय दर्शनसँग सम्बन्धित विभिन्न विद्वान व्यक्तित्वहरूसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँहरूसँग भएको ज्ञानलाई समाजमा बाँड्ने कोसिस हामीले जाने गरिरहेका छौँ। त्यही सिलसिलामा आज हामी एकजना नयाँ व्यक्तित्वसँग कुरा गर्न गइरहेका छौँ। बटुक मिश्र हुनुहुन्छ। उहाँ चाहिँ धेरै लामो समयदेखि, धेरै पहिलादेखि जाने काठमाडौँमा जाने बस्नुहुन्छ। पशुपति क्षेत्र, यो पार्वत क्षेत्रमा उहाँको सत्सङ्गत रहेको छ। पार्वत क्षेत्रको कुरा गर्दाखेरि हामीले अलिकति पुरानो कुरा गर्दाखेरि, नेपालको मौलिकताको कुरा गर्दाखेरि योगी नरहरिनाथज्यूलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ, जसले नेपालको इतिहासमा अनगिन्ती गुण हामीलाई लगाएर जानुभएको छ, योगदान गरेर जानुभएको छ। धेरै खोज अनुसन्धान, भाषा, संस्कृति, सभ्यता र धर्म संस्कृतिको बारेमा उहाँले धेरै लामो खोज गर्नुभएको छ। कुनै व्यक्तित्व त्यो असाध्य जाने हामीले श्रद्धा गर्न योग्य जाने व्यक्तित्व योगी नरहरिनाथज्यूसँग लामो सङ्गत गर्नुभएका एकजना उहाँ चाहिँ हाम्रो जाने बटुक मिश्रज्यूले धेरै लामो सङ्गत योगीजीसँग गर्नुभएको छ। त्यसै सिलसिलामा उहाँको अनुभवलाई, योगीजीसँगको उहाँको सङ्गतबाट उहाँले प्राप्त गर्नुभएको ज्ञानलाई समाजमा बाँडौँ, योगीजीलाई जाने कसरी जाने उहाँले चिन्नुभयो यत्रो लामो सत्सङ्गतमा भन्ने उद्देश्यले आज उहाँसँग हामी चाहिँ कुरा गर्न गइरहेका छौँ। बटुक मिश्रजीको कुरा गर्दाखेरि उहाँ चाहिँ एउटा जाने आध्यात्मिक खोजमा बाल्यकालदेखि नै निस्किनु भएको, यो चाहिँ भगवानको, ईश्वरको चाहिँ अस्तित्व के हो, कस्तो हो भनेर चाहिँ जिज्ञासु स्वभावले चाहिँ एउटा आफ्नो जीवन चाहिँ लामो जीवनयात्रा उहाँले चाहिँ यो खोजमा अर्पण गर्नुभएको छ। त्यसै गरी उहाँ एकजना कला साधक पनि हुनुहुन्छ। गीत सङ्गीतको चाहिँ लेखन र साधनामा पनि उहाँले आफ्नो जीवनलाई अर्पण गर्नुभएको छ। त्यो क्षमताका धनी पनि हुनुहुन्छ। त्यसै गरी उहाँ समाजसेवी पनि हुनुहुन्छ। अनाथ बालबालिकालाई संरक्षण गरेर उनीहरूको शिक्षा दीक्षा जाने दिएर समाजमा योग्य नागरिक बनाउने कुरामा पनि लामो समयदेखि 20औं वर्षदेखि उहाँले योगदान गर्नुभएको छ। यस्तो प्रभावशाली जाने व्यक्तित्वसँग आज हामी संवाद गर्न गएका छौँ। म आदरणीय बटुक मिश्रज्यूलाई आजको श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। सर्वप्रथम म हजुरलाई अब यो पवित्र भूमिमा हामी बसेर कुरा गरिरहेका छौँ। यसमा चाहिँ हजुरको जीवनयात्रा के कसरी जाने, कहाँ जन्म भयो, कसरी शिक्षा दीक्षा कहाँ कसरी भयो, यो एकपटक चाहिँ यति लामो कालखण्डको जीवनयात्राको विषयमा यसो बताइदिन चाहन्छु। अब मेरो वास्तविक जन्मभूमि भनेको पशुपति नै हो। म पशुपतिमै हुर्केको। म नजिकै बस्थेँ। योगी नरहरिनाथजी महाराज गोरखनाथको भित्रबाट सानैदेखि बचपन। त्यसपछि 2031-32 सालतिरको कुरा हो। उहाँले वेद विद्या वनका दिन वेद पढ्नको लागि त्यहाँ एउटा व्यवस्थापन मिलाउनु भयो। त्यसमा मैले उहाँ त्यहाँ पनि केही समय वेद पढ्ने शुभ अवसर मलाई प्राप्त भयो। यो 30-32-33 सालतिरको कुरा हो। त्यसपछि लगातार मेरो उहाँसँग सङ्गत भयो। उहाँको शरीर नछुट्याउनु जेलसम्म नै उहाँको सङ्गत गर्ने अवसर मैले पाएँ। अब यो सङ्गत गर्ने क्रममा उहाँ एकजना आफै आजीवन विद्यार्थी, उहाँले आफूलाई के भन्नुहुन्थ्यो भने म आजीवन विद्यार्थी, आजीवन पदयात्री, आजीवन स्वयंसेवक। उहाँले आफूलाई त्यसरी चाहिँ बताउनुहुन्थ्यो। अरूले कसैले योगी नरहरिनाथजी महाराजको परिचय सोध्यो भने सोध्ने म एउटा आजीवन विद्यार्थी, आजीवन पदयात्री र आजीवन स्वयंसेवक भन्नुहुन्थ्यो। उहाँले आफ्नो परिचय त्यसरी दिए र त्यो क्रममा उहाँसँग सङ्गत हुँदा तपाईँको शिखरणी यात्रा भन्ने एउटा पुस्तक मेरो हातमा थियो। उहाँले देशको इतिहास भनेको कतिपय इतिहासहरू सही हुँदैनन् पनि, कसैले चाहिँ किताब कलेक्सन गरेर लेखाइ पनि हुन्छन् इतिहास। तर उहाँले सयौँ भाषा जाने, लिपि पनि सयौँ जाने जटिल, पुरातत्त्विक बेसी भएर इतिहास सयौँ भाषा सिकेर, सयौँ लिपि सिकेर आफै त्यसमा अनवरत रूपमा कतै पानी खानै पनि नमिल्ने अन्न त कता, कतै ती गोठाला खेर पनि बताई नमिल्ने, कतै बाटो बिर्सी बन तिनी रात हुने बताई, तिनी बोक्रामाथि सुती उठी बिहानै,
कतै पौडी खेली शिरधरी लुगा कागतहरू नदी नाला खोलातिर चढी गाला पर पस्यौँ कतै बाठा टाठा कठिन कठिला ठिक्क पुखली कतै सेवा भन्ने कठिन सबैले नसकिने कतै खोजी खोजी कर पनि दिने सज्जन मिले कतै जानी जानी कर पनि नभन्ने जन मिले। त्यसरी उहाँले अनवरत रूपमा बहुत कठोर दुःख उठाए। यो देशको आर्यावर्तको एउटा इतिहास उहाँले चाहिँ अनुसन्धान गरेर खोजेर जनमानसलाई देशले दिनुभयो। उहाँले बहुत कठोर परिश्रम गर्नुभयो। यो त इतिहासको पक्ष भयो। त्यसपछि उहाँलाई आयुर्वेदको पनि उहाँलाई बहुत प्रखर ज्ञान छ। आयुर्वेद आचार्यभन्दा पनि माथिको ज्ञान धेरै कुराहरू नेपालका जडीबुटीको विषयमा उहाँलाई बहुत ज्ञान छ। नेपालको खानीहरू कहाँ कहाँ कस्ता कस्ता खानीहरू छन् त्यो विषयमा उहाँलाई ज्ञान छ। नेपालको भौगोलिक अवस्था के छ, कहाँ कुन ठाउँमा के पाइन्छ भन्ने कुराको उहाँलाई विशेष उहाँलाई ज्ञान छ। अब त्यो शिखण्डी यात्रा पुस्तकहरू मेरो हातमा पनि छ। मैले त्यसलाई गाएर पनि उहाँलाई सुनाएँ। उहाँलाई धेरै राम्रो पनि लाग्यो। र यसरी मेरो योगीजीसँग लामो सङ्गत भयो र उहाँ आफैमा मैले कस्तो एकदम सरल स्वभाव भन्छ नि रामायणमा, सरल स्वभाव मनको दिलाई जथा लाभ सन्तोष सदाई। सरल स्वभावका धनी, कुनै किसिमको दुर्व्यसन नभएको, आजीवन ब्रह्मचर्य अखण्ड ब्रह्मचर्यमा बसेको र एउटा चाहिँ मतलब सच्चा साधु। मैले जीवनमा पशुपतिमा जन्मेर तपाईँको धेरै साधुहरूको सङ्गत गरेँ। सबै साधुहरू हुन्, तर पनि उहाँमा एउटा साधुमा हुनुपर्ने अनुशासन, जुन अनुशासन हुनुपर्छ नि एउटा साधुसँग, उहाँमा त्यो अनुशासन मैले पाएँ। त्यस्तो किसिमको व्यक्तित्व चाहिँ मतलब बिरलै चाहिँ मतलब दर्शन पाइन्छ र उहाँ त्यस्तो व्यक्तिको धनी हुन्। जहाँसम्म मेरोसँग मैले जाने कुरा त्यो छ। मेरो जीवन अनि अब हजुरको जीवन यात्रा यसरी चाहिँ अब यो जुन मैले चाहिँ सुरुमा हाम्रो दर्शकहरूलाई पनि जानकारी होस्, म स्वयंको लागि जानकारीको लागि पनि पशुपति क्षेत्रमा जन्मिनुभयो, योगीजीसँग यसरी सहमत भयो। अहिले समाज सेवामा गीत लेखन सङ्गीतमा चाहिँ यहाँ समर्पित हुनुहुन्छ, गोरखनाथको सेवामा पनि समर्पित हुनुहुन्छ। अब अरू कुरा चाहिँ यहाँलाई चाहिँ के सोध्न चाहन्छु भने जस्तो चाहिँ यहाँले लामो सङ्गत योगीसँग गर्नुभयो। अब योगीजीलाई चाहिँ उहाँका विविध पाटाहरू, विविध पक्षहरू चाहिँ छन्, योगदेखि लिएर आयुर्वेददेखि लिएर खोज अनुसन्धान इतिहासदेखि लिएर अब आजीवन यात्री, आजीवन चाहिँ विद्यार्थी, उहाँलाई कसरी स्मरण गर्नुहुन्छ उहाँले? मैले उहाँको योग त तपाईँको हाम्रो पूर्वीय दर्शन थियो, कि वेददेखि नै आएको थियो। योग त भगवान् कृष्ण गीतामा भन्नुभएको छ, योगको विषयमा बताउनु भएको छ। त्यो त पुरानो चाहिँ परापूर्व कालदेखि नै आएको हो। उहाँले आफूले गरेको विधा चाहिँ आयुर्वेद र इतिहास अनुसन्धानदेखि उहाँको चाहिँ मतलब बहुत ठुलो योगदान छ नेपालमा। अरू जो शास्त्रको कुरा गर्ने, हाम्रो धर्मको कुरा गर्ने त अब धर्म भन्ने त चिज तपाईँको त धर्म संस्थापनार्थाय सम्भवामि जुगे। धर्मको संस्थापक कोही ऋषि महर्षि हुँदैन। ऋषि महर्षि धर्मको अनुयायी हुन्छन्, धर्मका पथिक हुन्छन्, तर धर्म संस्थापनार्थाय सम्भवामि जुगे जुगे भन्नु भगवान् कृष्ण। धर्मको संस्थापन स्वयं भगवान्ले बाहेक धरतीमा कसैले पनि गर्न सक्दैन। जसको सृष्टि हो, जसले यो सृष्टि रचना गरेको छ, अन्ततः यो सृष्टि जसमा गएर लय विलय हुन्छ, जसबाट यो सृष्टि उत्पन्न भएको छ, जो जसको जो सृष्टिको संरक्षक छ, जो पालक छ, सञ्चालक स्वामी छ, त्यो परमात्मा नै जब धराधाममा तब धरी प्रभु मनुष्य शरीर, उसले मनुष्य शरीरलाई धारण गर्छ। शरीर भगवान् हुँदैन। जस्तो रामजीको शरीर भगवान् थियो, त्यो रामजीवाला शरीरमा भगवान्ले त्यो शरीरलाई धारण गर्नुभयो, रामजीवाला शरीरलाई धारण गर्नुभयो। त्यस्तै कृष्णजी वा द्वापरमा कृष्णजीको शरीरलाई धारण गर्नुभयो। त्यो शरीरको माध्यमबाट आफ्नो परिचय पहिचान। भगवान् भनेको के त? भगवान् कसैले भन्छन् कणकणमा भगवान् छ, घडघडमा भगवान् छ, हामी सुन्ने गर्छौँ। अब सुरेन्द्र मुनिदेखि भुजुनासम्म सबका घटमा हरिचन्द सबै भित्र भगवान्, भित्र भगवान्, सबै भित्र भगवान् यो हो। फेरि एउटा ज्ञानी एउटा अज्ञानी कसरी हो? र हामी भनेको भगवान् हो। हामी भगवान्को सृष्टिको एउटा इकाइ जीव हो। ईश्वर अंश जीव अविनाशी चेतना अमल सहज सुख राशि भन्छ नि। जीव भनेको आत्मा होइन, आत्मा भनेको पृथक पृथक रहेछ। त्यसको जानकारी पनि सद्गुरु भगवान्बाटै मान्छेलाई जानकारी, सबैबाट जानकारी हुँदैन त्यस्तो कुरा। त्यसले गर्दाखेरि मेरो जीवनमा चाहिँ मैले कस्तो भनेको खोज, त्यो भगवान् भनेको के हो, कहाँ छ यो भगवान् भन्ने खोज चाहिँ
मेरो त्यो खोजमा मैले लागेँ र जहाँसँग खोजको सम्बन्ध छ धेरै कुराहरू जान्ने देख्ने चाहिँ शुभ अवसर भगवत कृपाले प्राप्त भयो। अब यी कुराहरू यस्ता छन्। 571 या योभन्दा बढी कति हो मैले चाहिँ ठ्याक्कै डाटा भन्न सकिनँ, मैले कतै पढेको थिएँ। यति त लिखित किताब नै लेख्नु, हजारौँ खोज अनुसन्धान उहाँले चाहिँ नेपालको साहित्यमा, संस्कृतिमा, धर्ममा, इतिहासमा, वैदिक चाहिँ वाङ्मयमा उहाँले चाहिँ गर्नुभयो। धेरै एजेन्डाहरू हुन्छ, जस्तो चाहिँ विश्व हिन्दू महासङ्घको स्थापनादेखि लिएर धेरै कुराहरू उहाँले गर्नुभयो। यसमध्येमा चाहिँ अहिले पनि देशलाई उहाँले देखाउनु भएको बाटो, देशले अँगाल्नुपर्ने मुद्दाहरू चाहिँ के हुन सक्छन्? हजुरले लामो सङ्गत गर्दाखेरि योगीजीबाट चाहिँ हजुरले लिएको चाहिँ मुद्दाहरूमध्ये चाहिँ के हुन्छ? योगीजीको आफ्नै भाषामा योगीजी के भन्नुहुन्छ भने यिनै नाडी श्वासमा रगत बुटुको ढुकढुकी पनि, यिनै नाडी श्वासमा, श्वासमा भनेको यो श्वास जुन आइरहेछ गइरहेछ नि, त्यसलाई हामीले शिव सर्वोदयमा के भन्छ भने हकार निर्गमन प्रोक्तम सकारी न प्रवेशन। श्वास छोड्दाखेरि हकार र तान्दाखेरि सकार भइरहेको त यिनै नाडी श्वासमा रगत बुटुको ढुकढुकी पनि थकाइ मार्दैन अनि किन निठल्लो बनिबस्छ। उहाँलाई कुनै पनि बेलामा चुप लाएर बसेको देखिनँ उहाँको जीवनकाल। कुनै पनि समयमा उहाँ चुप लागेर बस्नुहुन्थ्यो, के न के लेखिरहनुहुन्थ्यो या केही बोलिरहनुहुन्थ्यो या केही गरिरहनुहुन्थ्यो। कहिले पनि उहाँलाई मैले निष्क्रिय अवस्थामा योगीजीलाई मैले देखेँ र लम्पसार परेर सुतेको पनि मैले देखेँ। कहिले भोग लाग्यो भनेको पनि मैले देखेँ, प्यास लाग्यो भनेको पनि मैले देखेँ। कुनै चिजको उहाँले व्यक्तिगत रूपमा मलाई यो चिज चाहिन्छ, मलाई यो चिजको आवश्यकता छ भनेको पनि मैले देखेँ। कुनै स्थानको पनि उहाँलाई प्रिय थिएन। उहाँको व्यक्तित्व कस्तो थियो भने यिनै नाडी श्वासमा रगत बुटुको, कुनै बेलामा पनि चुप लागेर नबस्ने, केही न केही काम गरिरहने, सक्रियता जीवनमा उहाँ बहुत सक्रिय हुनुहुन्थ्यो। शरीर छोड्नुभन्दा अगाडि, समाधि छोड्नुभन्दा अगाडि दिनसम्म पनि उहाँले आफूलाई सक्रिय राख्नु होइन। शरीर छोड्ने बेला पनि म साथमा थिएँ, त्यस कारणले अब त्यो त्यस्तो मौका सौभाग्य मिल्यो होइन। हामीले यहाँ समाधि दिने व्यवस्था लियो। उहाँको जीवन मैले यस्तो जीवन पढेँ कि एउटा चाहिँ मतलब के भन्ने मतलब एकदम निष्काम। उहाँको आफ्नो व्यक्तिगत केही काम नै छैन। चाह गई चिन्ता बिटी मनवा बेपरवाह, जिसको कछु न चाहिए वो जग शहंशाह भन्छ नि। उहाँलाई व्यक्तिगत रूपमा उहाँलाई कुनै कुराको इच्छै छैन। चाह गई चिन्ता बिटी, उहाँको आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षै केही छैन। खालि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् शास्त्र जुन भनेको छ। उहाँ सबै लाउन् खाउन् ऋषि कृषि मिली मङ्गल गरून् भन्ने उहाँको चाहिँ मतलब सन्देश थियो। सबै लाउन् खाउन् ऋषि कृषि मिली मङ्गल गरून्। यो एउटा वैदिक देश हो। यो सनातन चाहिँ तपाईँको विश्वको एकमात्र सनातन धर्म मान्ने हिन्दू राष्ट्र नेपाल होइन। र त्यो चाहिँ मतलब यो हिन्दू राष्ट्र हुनुमा चाहिँ मतलब नेपालीहरूले गौरवान्वित हुनुपर्छ। यो हिन्दू धर्म भनेको कुनै चाहिँ व्यक्तिले लिएर आएको धर्म होइन। यो उपन्यास पनि होइन। उहाँले लेख्नु पनि भएको छ उपन्यासैलाई सकल इतिहासै हो भनिकन पढी लेखी भोकी अरूकन पढाई सब कुरा अपुराती मिथ्या जब हुन गए भ्रान्त जनता अनि गरौँ सेवा भन्ने मुटु गरी दरो कम्बर कसी पनि गहिरा पानी कति कति घना जङ्गल पनि बसी गोडारैमा गहन गुहा गौहर दसी पुरा तत्व बेसी भएर इतिहासै बटुलिए। यसरी उहाँले चाहिँ तपाईँको इतिहास गर्नुभयो। त जीवनमा कुनै पनि बेलामा चाहिँ मतलब निष्क्रियता भन्ने कुरामा म देखिएन। र उहाँको आशय के छ भने यो एउटा चाहिँ वैदिक सनातन धर्म मान्ने देश हो। यो चाहिँ मतलब आदि परापूर्व कालदेखि लाखौँ वर्षदेखि, कोही भन्छ 5000 साथ तपाईँको यो चाहिँ मतलब अहिले चाहिँ तपाईँको यो महाभारत कालको यता भन्छ। त्योभन्दा अगाडि चाहिँ द्वापरी सत्य नेपालको त्यो समयदेखि भारतवर्ष भन्छ यसलाई कुरा होइन। यो भारतवर्षमा यो सत्य सनातन धर्म भन्ने कुरा यो लाखौँ लाख वर्षको चाहिँ मतलब सृष्टिको आदिकालदेखि कुरो यो कुनै यो बिचमा चाहिँ आएको या कसैले चाहिँ उपन्यास लेखेर पत्ता लगाएको यो चाहिँ पुरातन धर्म, यो सबैको धर्म हो, हिन्दूको मात्रै होइन, यो विश्वको मानव मात्रको धर्म हो। सनातन धर्म भनेको यो मुसलमानले पनि यहाँ आएर विलय हुनुपर्छ, इसाई पनि यहाँ आएर विलय हुनुपर्छ। मुसलमानको बहुमत एक सन्देशवाद ईसा मसीह पनि सन्देशवाद। जब ईसा मसीहलाई क्रुसमा यहुदीहरूले चाहिँ उ गरे, उनी के भन्छन् भने जसले उनलाई चाहिँ ह्याङ गरे, ओ गड लेट देम एक्सक्युज बिकज दे डोन्ट नो व्हाट दे आर डुइङ भनेर ईसा मसीह भने। मैले के भन्नु खोजेँ भने यदि ईसा मसीह नै गड फादर थिए भने
उनले चाहिँ ओ गड लेट देम एक्सक्युज बिकज दे डोन्ट नो व्हाट दे आर डुइङ भनेर प्रार्थना किन गर्नुपर्छ भनेपछि उनीभन्दा माथि रहेछ नि त भगवान रहेछ नि त उनले पनि भगवानको प्रार्थना गरिरहेको छ जो भगवान भनेको विष्णु राम कृष्ण जो भगवत अवतार हुनुहुन्थ्यो सत्य सनातन धर्म अन्तर्गत हाम्रो चाहिँ अवतार जुन हुन्छ अवतार नआइकन वास्तविक ज्ञान सबभन्दा पहिला चाहिँ मतलब आदिकालमा हाम्रो वेद सृष्टि अब जब सृष्टि नै थिएन जब यो संसारमा सृष्टि नै थिएन त एकमात्र भगवान हुनुहुन्थ्यो संसारमा भगवान बाहेक केही पनि थिएन विश्व ब्रह्माण्डै केही थिएन भगवानलाई इच्छा भयो सृष्टि गर्नु त्यसपछि यो सृष्टि भएपछि सृष्टिलाई बचाउनको लागि वेद आयो कुरा बुझ्नु भएन वेद वेद सबैभन्दा पुरानो शास्त्रलाई वेद मान्नु सृष्टिले बचाउनु अब सृष्टिले इन्फर्मेसन त दियो वेदले तर त्यसको प्र्याक्टिकल कसले गराउने त वेदले दिएको इन्फर्मेसनलाई प्र्याक्टिकल कसले गराउने भनेपछि जसको यो सृष्टि हो जसबाट यो सृष्टि भएको छ त्यो परमात्मा नै जब धराधाम धरतीमा आउँछ तब धरी प्रभु मनुष्य शरीर गरेर धारण गरेर जब धरतीमा आउँछ उसले चाहिँ देखाउने र जनाउने एकसाथ गर्छ कुरा बुझ्नु भएन जे भन्छ त्यो देखाउँछ जे देखाउँछ त्यो भन्छ दुइटै जब एकसाथ हुन्छ त्यसपछि त्यो धर्मको वास्तविक जानकारी त्यहाँ हुन्छ यो धर्म भनेको कुनै चाहिँ मतलब तपाईँको एक वर्ग सम्प्रदायको यो सत्य सनातन धर्म भनेको यो सम्पूर्ण प्राणी जगतको विश्व ब्रह्माण्डको धर्म हो यसलाई यसरी बुझ्नुपर्छ कुरो बुझ्नु भने कतिपय मान्छेलाई साम्प्रदायिक हिसाब पढेर यो होइन यहाँ कुरो बुझ्नु यो सनातन धर्म भनेको यस्तो धर्म हो धर्म भनेको के भने जो सर्वोच्च सत्ता शक्ति जसलाई हामी परमात्मा भगवान परमेश्वर भन्छौँ नि त्यसको असली परिचय पहिचान दर्शन दिदार गराउने माध्यमको नाम धर्म हो जसले तपाईँलाई परमात्मा परमेश्वर भगवानसँग तपाईँ जीवसँग परमात्मासँग मिलन गराइदियोस् त्यसको परिचय पहिचान दर्शन दिदार गराइदियोस् त्यसको नाम हो धर्म त्यस धर्म संस्थापन गर्न देखाउन र जनाउनलाई स्वयं परमात्मा नै धराधाम धर्ममा उत्रेपछि मात्रै त्यो देख्ने र जान्ने सवाल परमात्मा सबै धड गर्नुपर्छ कति कबीरले भने एकतिर कबीरदास अब यहाँ कति कबीरलाई भगवान बनाउने हिँडेका छन् म एउटा कबीरको प्रसङ्ग तपाईँलाई भन्न मन लाग्यो कबीरले के भन्छन् मन लागा मेरा यार फकीरे मन लागा मेरा यार फकीरे में जो सुख पामो राम भजन में सो सुख नाई अमीरे मन लागा मेरा यार फकीरे में जो सुख पामो राम भजन में सो सुख नाई अमीरे अब फकीर काहीँ भगवान हुन्छ कतिले कबीरलाई भगवान बनाउन लागिरहेको छ नि कबीर भगवान हो भन्छ कति छन् गुरु जगत गुरुहरू बाहिर बसेका अब मैले अब कबीरले पनि अब धेरै कुराहरू प्रसङ्गहरू छन् धर्मको विषयमा त्यो सर्ट टाइममा चाहिँ बताउनु पनि अलिक गाह्रो पर्छ मैले अलिकति ठोस भाषामा बुदागत रूपले चाहिँ के नेपाली जनतालाई एउटा सन्देश जाओस् भन्ने हजुरबाट चाहन्छु भने जस्तै योगीजीले खोज अनुसन्धान गरेका विषयवस्तुहरूमध्ये देशले अँगाल्नुपर्ने यो समग्र चाहिँ धर्मको विषय चाहिँ छँदैछ त्यो बाहेक चाहिँ बुदागत रूपमा मैले तपाईँसँग खोजेको जस्तो चाहिँ पञ्चभाषा विश्वविद्यालयको कुरा मैले चाहिँ जिज्ञासा राख्न चाहेँ योगीजीले जस्तो चाहिँ 2037 इतिहास हेर्दाखेरि 2037 सालमा श्रीलङ्का विश्व हिन्दू सम्मेलन भयो जापान भारत लगायतका धेरै देशहरूले चाहिँ त्यसबाट त्यो सम्मेलनबाट एउटा पारित गरे कि नेपालमा चाहिँ पञ्चभाषा विश्वविद्यालय स्थापना हुनुपर्छ भन्ने कुरा त्यो पञ्चभाषा विश्वविद्यालय के थियो त्यसले के गर्न खोजेको त्यसको उद्देश्य के थियो त्यसको विषयमा हजुरलाई के छ यसमा के छ भने योगीजी के शब्दमा भाषा सुधारे सकल सुधार भाषा बिगारे सकल बिगार हाम्रो पुरानो सबैभन्दा पुरानो भाषा संस्कृत भाषा संस्कृतबाट विकसित भएको जुन देवनागरी अल्फाबेट ल्याङ्ग्वेज छ नि देवनागरी भाषा भन्नु देवताहरूले बोल्ने भाषा जस्तो फर इक्जाम्पल अङ्ग्रेजी भाषालाई हामी हाम्रो चाहिँ पूर्वजहरूले ब्लेक्से भाषा भने कुनै गाली गरेको होइन कसैलाई ब्लेक्से भनेको कम्प्लिकेटेड ल्याङ्ग्वेज कुरा गर्नु पनि भएन कम्प्लिकेटेड ल्याङ्ग्वेज कसरी कम्प्लिकेटेड हो अङ्ग्रेजी भाषा भने अङ्ग्रेजी भाषामा तपाईँ लेख्नुहुन्छ KNO भन्नुहुन्छ नो बुझ्नुपर्छ हो वा होइन KNO पनि नो हुन्छ NO पनि नो हुन्छ लेख्नुहुन्छ तपाईँ NO भन्नुहुन्छ नो बुझ्नुपर्छ हो वा होइन कम्प्लिकेटेड ल्याङ्ग्वेज भयो अब हाम्रो देवनागरी भाषामा तपाईँले चाहिँ मतलब पढ्नुभयो भनेदेखि तपाईँ भाइ लेख्नुहुन्छ भलाई कान्नानी भा अनि यी लेख्नुहुन्छ भाइ पढ्नुहुन्छ जे लेख्नुहुन्छ त्यही पढ्नुहुन्छ जे पढ्नुहुन्छ त्यही बुझ्नुहुन्छ यसलाई भन्छन् देवनागरी भाषा देवनागरी भाषाको अन्तर्गत नै संस्कृत भाषा अन्तर्गत आउने जुन देवनागरी भाषा छ त्यो भाषाको अन्तर्गत मात्रै भगवानको पूर्ण अवतार हुन्छ अन्त सन्देश वाहक जान्छ जस्तो म्यासेन्जर भने नि
अन्त के जान्छ भने सन्देश। आखिर जीव त सब भगवानकै हो। त त्यहाँ भगवानले सन्देश पठाइदियो, ए भगवान छ है, बी केयरफुल भने होइन, भगवान छ बी केयरफुल भने सन्देश बाँड्छ। तर यो सनातन धर्ममा जो हाम्रो वैदिक संस्कृति छ, जो संस्कृत भाषा छ, यो भाषाको अन्तर्गत मात्रै भगवानको पूर्ण अवतार हुन्छ। अरू धर्ममा अरू चाहिँ भाषामा हुँदैन। बुझ्नु भएन? त्यस कारणले पहिला त चाहिँ मतलब विश्वका मान्छेहरूले संस्कृत भाषा सिक्नु पर्यो। संस्कृत भाषा भनेको यस्तो चाहिँ मतलब सामर्थ्यवान रिच भाषा, सामर्थ्यवान हो, धनी भाषा। त्योभन्दा धनी भाषा विश्वमा कुनै पनि भाषा छैन। अब यहाँ तपाईँको मान्छेहरूले चाहिँ विभिन्न स्वार्थको कारणले गर्दाखेरि नजानिकन जथाभावी मान्छेले चाहिँ मतलब टिचिङ गर्दै संस्कृत भाषा, त्यसपछि चाहिँ पाली भाषा, अरू के अरू धेरै 5वटा भाषाहरू व्यक्तिले भन्नुभएको छ। त्यसको मलाई एक्ज्याक्ट चाहिँ अहिले ऊ आएन, तर मुख्यतः उहाँको चाहिँ भनाइ संस्कृत भाषा सबैले पढ्नुपर्छ। हाम्रो देवनागरी जुन संस्कृति भाषा हो, यो संस्कृत भाषा भनेको विश्वको चाहिँ धनी भाषा हो। त्यो नपढिकन वास्तविक वैदिक जुन धर्म भन्छौँ नि हामी, सनातन धर्मले त बुझ्दै पर्नुहुन्छ। जबसम्म तपाईँले संस्कृत भाषा पढ्नुहुन्छ तबसम्म सनातन। अब हिन्दूलाई हिन्दू भएर के, हिन्दूलाई भगवान थाहा छ? सब गणेशलाई भगवान भनेर चाहिँ गणेश त भगवान होइन। देवी देवता र भगवानको डिफ्रेन्स पनि हिन्दूलाई नै थाहा छ। अरूलाई थाहा हुनु त कुरै भएन। भैरवलाई भगवान भन्छ हिन्दूले, हो नि त। अब भगवान कृष्णले गीतामा के भन्नुभयो भने नमे विदु सुरगणा न प्रभहं न महर्षय। हे अर्जुन, नमे विदु सुरगणा न प्रभहं न महर्षय अहम आदि देवाना महर्षिणां। ये ऋषि महर्षि तो मुझे जानते ही नहीं, देवी देवता भी मेरा स्तुति गान करना भी नहीं जानते। भनेपछि देवी देवता भगवान होइन रहेछन्, हो नि त। ऋषि महर्षि भनेको खोज गर्नेवालाले पनि त अब कहाँसम्म खोज गर्यो, कहाँसम्म पत्ता आयो भन्ने कुरा हुन्छ नि त। ऊ पनि भगवान बन्ने कुरा भएन। भगवान भनेको त पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, ऊ त पूर्ण हुन्छ, ऊ त अपूर्ण हुँदैन नि त, हो नि त। हाम्रो खोज भनेको पूर्णताको खोज होइन, भगवान खोज भनेको पूर्णताको खोज। र यी कुराहरू चाहिँ वैदिक शास्त्रमा हामी पाउँछौँ। योग सिद्ध पुरुष गोरखनाथ भनेको योग सिद्ध पुरुष। उहाँले कसैलाई वरदान दिनु त्यो लाग्यो पनि, श्राप दिनु किन योग सिद्ध पुरुषमा त्यो क्षमता शक्ति योगमा 8वटा नियम हुन्छ, यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। अब हामी कतिपय चाहिँ मतलब हाम्रो सनातन धर्म हामी योगी साधु त बन्छ, तर हामी न यमलाई पालन गर्छौँ, न यम नियम, आसन, प्राणायाम योगै गर्दैन। योगी हुनु मात्रै पर्यो। योग भनेको क्रियात्मक पद्धति हो। योगी भएर कोही योगी हुँदैन, जसलाई क्रियात्मक पद्धतिमा योग गर्न पनि पर्छ अनि मात्रै कोही योगी हुन्छ। कुरा बुझ्नु? अब यो कुरो यसको शिक्षा पनि हामीलाई सही समयमा हाम्रा गुरुहरूले चाहिँ मतलब कतिपयले दिएन अथवा के भयो धेरै कुराहरू भयो नि त यहाँ। त्यसले गर्दाखेरि के छ भने हाम्रो धर्मशास्त्रमा 3टा कुरालाई मान्यता छ। एउटा असत्यमा असत्य। तपाईँ हामी कोही पनि असत्यलाई छोडेर सत्यतिर लागु गर्नु। असत्यमा असत्य, असत्य कर्म नगर्नु। जो त्याज्य है, असत्य भनेको त्याज्य, झुट, कपट, छल, भ्रष्टाचार, बेमानी, छल, कपट, तपाईँको जति पनि बेमानी चाहिँ मतलब जथाभावी खाने, जथाभावी बोल्ने, जथाभावी हेर्ने, जथाभावी जे पनि बोल्ने भनेको यो झुटको अन्तर्गत हुन्छ, असत्यको अन्तर्गत। त हाम्रो शास्त्रले के भन्नु भने असत्यमा असत्य भयो, असत्य नगर है, सत्य गर। सत्यको परिभाषामा जे पनि आउँछ त्यसलाई गर र असत्यको परिभाषामा जे पनि आउँछ त्यसलाई नगर भनेर भन्यो नि त हामीलाई। असतोमा सद्गमय। अब त्यति गरेर पनि तँलाई वास्तविक ज्ञान हुँदैन। तमसोमा ज्योतिर्गमय। योग भनेको जो तमसो अन्धकारबाट प्रकाशतिर जान्छ, तमसोमा ज्योतिर्गमय। अब तपाईँलाई चाहिँ योगबाट ज्योतिको दर्शन हुन्छ भनेर हाम्रो शास्त्रले भनिरहेको छ होइन। योग सिद्ध पुरुषले ज्योतिको दर्शन गर्छ। ज्योतिको दर्शन गरेर कतिपय योगीहरूलाई त्यसैले परमात्मा घोषित गर्ने, जबकि त्यो सत्य हो। असतोमा सद्गमय भनेको असत्यबाट सत्यतिर जाऊ, तमसोमा ज्योतिर्गमय। अब त्यसमा मात्रै नअट, सत्यमा मात्रै, त्यसबाट पनि माथि ज्योतितिर जाऊ होइन। अब मृत्युमा अमृतम भयो, अब त्यसमा पनि नअड्क, अब अमृततिर, अमरतातिर जाऊ। मृत्युमा अमृतम भयो, त्यो भनेको परम तत्व, भगवत तत्व, भगवानको सब्जेक्ट हो। आध्यात्म भनेको क्रियात्मक पद्धति, योगको अन्तर्गत ज्योतिको दर्शन गर्ने विधालाई आध्यात्म भन्छ। आध्यात्म भनेको आत्मसम्बन्धको ज्ञान जसबाट हुन्छ, जसलाई आत्माको दर्शन दीदार गर्न सकिन्छ, त्यो आत्मज्ञान भयो, आत्मदर्शन भयो। त्योभन्दा माथि जो तत्त्व रूप जो परमात्मा छ, जो बिगिनिङ वा जो रोड भन्छ बाइबलले, हाम्रो चाहिँ मतलब तत्त्व ज्ञान हुन्छ नि, आध्यात्म ज्ञान, तत्त्व ज्ञान, आत्मदर्शन। तत्त्व ज्ञान दाता चाहिँ भगवान हुन्छ, भगवत अवतार हुन्छ।
जो भगवत अवतार हो उसले तपाईँको तत्त्व ज्ञान सहित सम्पूर्ण ब्रह्माण्ड लोक परलोक सबै देखाइदिन्छ। तपाईँको शरीरबाट जीव पनि पृथक गरेर देखाइदिन्छ, परलोक पनि देखाइदिन्छ। परलोक भनेको छैन भन्छ नि मान्छे, परलोक भनेको तपाईँको यो आँखाले देखिन्छ, त्यसलाई हेर्ने आँखा अलग छ। त्यो आँखा पनि धेरै 4 प्रकारका रहेछ र बुझ्नुभयो। एउटा मेटेरियल आई भयो, यसलाई मेटेरियल आई भन्छ, योभन्दा पर सूक्ष्म दृष्टि छ। कतिपय जो फकीरलाई पनि थाहा छैन, बुझ्नुभयो। कतिपय चाहिँ हाम्रो चाहिँ धर्मशास्त्रका गुरु पण्डितहरूलाई पनि थाहा हुन्छ। अब किताबमा के लेख्यो त्यो पढेर पठन्ती शास्त्रानी भजन्ती देवता, शास्त्र पढेर मरिगई ज्ञानै हुँदैन जबसम्म तपाईँलाई आँखा पाउनु। आँखाले नै यो संसार हामी देखिरहेछ। यही स्थूल आँखा नभए तपाईँले यो स्थूल संसार देख्न सक्नुहुन्छ? यसलाई देख्नलाई स्थूल आँखा चाहियो चाहिएन? हुँदैन त। त्यस्तै तपाईँको पारलौकिक जगतलाई देख्नुपर्छ नि। परलोकलाई देख्नलाई तपाईँले यो आँखाबाट तपाईँ देख्न सक्नुहुन्न। परलोक देख्नलाई अर्को आँखा चाहिन्छ। अब आँखा पनि कति प्रकारका हुन्छन् मान्छेलाई थाहै छैन। अब दिनभर चाहिँ मतलब जानकारी नभएपछि के गर्ने? सही सच्चा गुरु पनि भयो। त्यसले गर्दाखेरि चाहिँ मतलब यो जब होए धर्मको हानि भनेको पेड पौधाबाट हुँदो रहेछ, बुझ्नुभयो। साना बच्चाबाट पनि हुँदैन धर्मको हानि भनेको तथाकथित धार्मिकहरू जो नाजानकारी बस्छ, महत्त्वकाङ्क्षा बस्छ, मनमाना नजानिकन जब शास्त्रलाई बताउन उनीहरूले दुस्साहस गर्छ नि, अनि धर्मलाई कन्फ्युज बनाइदिन्छ। अनि मान्छे कन्फ्युज हुन्छ। फेरि पुनः भगवानको अवतार हुनुपर्छ। धर्म संसार पदार्थ आयो देखै सबजना धर्म विपरीत आयो। धर्म विपरीत भएपछि भगवानको अवतार आएर धर्म भनेको के हो उसले बताउँछ। धर्मको जानकारी धर्मको कसैलाई पनि हुँदैन सिवाय भगवान्। हामी चाहिँ कार्यक्रमको अन्तिम कुरा गर्छौँ। म अन्तिम जिज्ञासा अब के आग्रह गर्न चाहन्छु, के प्रश्न जिज्ञासा राख्न चाहन्छु। जस्तो योगीजीसँग हजुरले गरेको सत्सङ्ग, त्यसपछि आफूले चाहिँ खोज्नु गएको चाहिँ जो अध्ययन, यो सबै चाहिँ कुरा चाहिँ पूर्वीय दर्शनप्रतिको आस्थाबाट हजुरले निकाल्नु भएको निचोडलाई चाहिँ नेपाली जनतालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? यो पूर्वीय दर्शनको के महत्त्व छ? जसरी अहिले राज्य सञ्चालन जसरी भइरहेको छ, यसलाई चाहिँ अब हाम्रो मौलिकतालाई बिर्सेर विदेशी सभ्यता भाषा संस्कृतिलाई हामीले चाहिँ प्राथमिकता दिइरहेको अवस्था चाहिँ छ। त्यसरी यो नेपाली जनतालाई चाहिँ हजुरले चाहिँ यो पूर्वीय दर्शनको तर्फबाट चाहिँ के सन्देश दिनुपर्छ? कसरी के अँगालेर चाहिँ जानुपर्छ? के छ पूर्वीय दर्शन भनेर मान्छे कहाँबाट सिक्यो? कहिले भन्यो पूर्वीय दर्शन? पूर्वको दर्शन शास्त्र। यो पूर्वीय दर्शन भनेको कुनै व्यक्तिले लिएर कुनै ऋषि महर्षिले पनि लिएर यसको चाहिँ मतलब प्रादुर्भाव भगवत अवतारबाट भयो। जस्तो रामायण गीता भनेको कुनै ऋषि महर्षिले लेखेको त्यसमा जस्तो गीतामा 4वटा उपाचार लेख्नु सक्छ। गीताले के भन्छ भने पहिला धृतराष्ट्र उपाचार, त्यसपछि आएर सञ्जय उपाचार, त्यसपछि आएर अर्जुन उपाचार, अनि जहाँ भगवत अवतार भगवान्ले बोल्नु भएको छ त्यहाँ श्री भगवान् उपाचार छैन। 4वटा चाहिँ पात्रहरू छन् गीतामा। एउटा छ धृतराष्ट्र उपाचार। धृतराष्ट्रले प्रश्न गरे सञ्जयसँग। सञ्जयले देखेर भनिरहेछ त्यहाँ महाभारतको कुरुक्षेत्रको मैदानमा के भइरहेछ। सञ्जय यहाँ धृतराष्ट्रको कमरामा बताउँदैछ, उसलाई दिव्य दृष्टि प्राप्त छ, कुरा बुझ्नुभयो। सञ्जय उपाचार। त्यसपछि आएर अर्जुनले प्रश्न गरिरहेछ भगवत अवतार भगवान्सँग, अर्जुन उपाचार। त्यसपछि आएर जहाँ भगवान्ले बोल्नु भएको छ त्यहाँ श्री भगवान् उपाचार। यो भगवत ज्ञान भनेको हामी सबै पनि जोगी ऋषि महर्षि जो जति पनि छौँ हामी भगवत पथिक, हामी भगवान् होइन। भगवान् भनेको कुनै बन्ने पद होइन। यो शास्त्र गीता रामायण भनेको कुनै ऋषि महर्षिले दिएको पुस्तक होइन। यो भनेको स्वयं भगवत अवतार भगवान्को वाणी छ। सुनि मम वचन हृदय, जस्तो रामजीले भन्नु होइन, सुनि मम वचन हृदय दृढ गरौँ होइन, जो यहाँ लोक परलोक सुख चाहो, सुनि मम वचन हृदय दृढ गरौँ। यो कुनै मान्छेले बोलेको भाषा होइन, यो स्वयं भगवत अवतार भगवान्ले बोलेको वाणी। धर्मको जानकारी यथार्थमा भगवान्लाई पाए धरतीमा त खोज्न गर्नु। जस्तो बुद्ध पनि खोजमा निस्किनु हो नि। भगवान्को खोजमा निस्किँदैन। बुद्ध एकजना महापुरुष थिए। बुद्धले पञ्चशीलको सिद्धान्त दिए। हामीले के छ भनेदेखि कसैलाई मन पर्यो भनेर हामी जताभावी उडाइ चढाइ कुरा पनि हामी गर्छौँ, त्यो पनि गलत कुरा। जस्तो परिभाषा हुनुपर्छ हो, जो जतिमा छ त्यसलाई त्यति नै परिभाषा गर्दा मात्रै त्यो सत्य हुन्छ। अब मैले तपाईँ चाहिँ मतलब अब चाहिँ कट्टुलाई चाहिँ पाइन्ट भनिदिनु त गलत भयो। पाइन्ट हो कट्टु हो फर इक्जाम्पल है। त्यस कारण त्यसो भने यो भगवत ज्ञान हाम्रो धर्मशास्त्र हुन्छ नि, यो ऋषि महर्षि पनि यसका पथिकहरू हो। बुझ्नु, ऋषि भनेको रिसर्च गर्नेवाला, अङ्ग्रेजीमा रिसर्च भन्छ। रिसर्च गर्ने उनीहरूले वैज्ञानिक भन्छन्, साइन्टिस्ट भन्छन्।
उनीहरूले पनि खोज अनुसन्धान गरे जुन चिज आयो त्यो चिजको प्र्याक्टिकल त उनीहरूलाई पनि थाहा छैन। त्यसैबाट जङ्गलमा बसेर कन्दमूल खाएर फुलफुल खाएर त्यसको रिसर्च गरे। अब त्यसको रिसर्चमा उनीहरू कहाँसम्म पुगे त्यो उनीहरूको आफ्नो कुरा हो। त्यो तपाईँले मैले बताउने कुरा होइन, त्यसको पनि फेरि स्टडी गर्नुपर्ने होइन। जहाँसम्म तपाईँको जुन दर्शनको कुरा छ, यो दर्शन भने कुनै व्यक्तिको दर्शन हो, कुनै यो मार्क्स लेनिनको दर्शन हो, कुनै एउटा नास्तिकवादको दर्शन हो। जसको यो सृष्टि हो, जसले यो सृष्टि बनायो, जो यो सृष्टिको सञ्चालक स्वामी छ, उसैले मात्रै त्यही जान त त्यही जनायो, उसैले मात्रै यसको वास्तविकता जनाउँछ। अरूले यसलाई पढ्ने हो, पढेर बताउँ, मैले पनि तपाईँको देखेर पढेर बताउँ होइन। यसको वास्तविक जसको सृष्टि हो त्यसले मात्रै बताउँछ, तपाईँले बताउँ। अब रह्यो योगीजीको कुरा, योगीजीले जति पनि पुस्तक लेख्नु, उहाँले चाहिँ तपाईँको चाहिँ जडीबुटी, नेपालमा चाहिँ जडीबुटीको विषयमा नेपालमा कति प्रकारका जडीबुटीहरू पाइन्छ होइन। नेपाल चाहिँ मतलब कस्तो किसिमको धनी देश हो, कति प्रकारका जडीबुटीहरू, कस्ता कस्ता खनिज पदार्थ हाम्रो चाहिँ नेपालमा छ, त्यो पनि त सबैले चाहिँ मतलब सबै चाहिँ मतलब जागिर नोकरी गर्नेलाई त फुर्सद हुँदैन। योगीजीले यो चाहिँ लेख्नुभएको चाहिँ जुन खनिज र आयुर्वेदको कुरा यहाँले गर्नुभयो, त्यो कुनै स्पेसल कुनै पुस्तक छ त्यो जसले एकदम त्यो पुस्तक जस्तो उहाँले धेरै पुस्तकहरू तपाईँले अहिले भन्नुभयो, उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ। आयुर्वेदको विषयमा पनि लेख्नु भएको छ, जस्तो इतिहास सन्धि पत्र सङ्ग्रह भन्ने उहाँको पुस्तकहरू छ। अब उहाँले त धेरै पुस्तकहरू लेख्नु भएको छ। आयुर्वेद अब त्यो छ त्यहाँ, मैले अहिले एक्ज्याक्ट पुस्तकको नाम मलाई याद भएन। नेपालमा पाइने चाहिँ मतलब खनिजहरू कस्तो ठाउँमा कस्तो खनिज पाइन्छ होइन। नेपालमा चाहिँ पाइने जडीबुटीहरू चाहिँ मतलब हिमालदेखि तराईसम्म होइन, पूर्वदेखि पश्चिम तक हाम्रो पहिला त हाम्रो नेपालकै सिमाना कुरा गर्ने मतलब पूर्वमा टिस्टापुर, पश्चिम जिल्ला काँगडा होइन। अब चाहिँ मतलब त्यो चाहिँ मतलब अब हिमालमा कस्तो किसिमको जडीबुटी पाइन्छ, पाहाडमा कस्तो किसिमको जडीबुटी पाउँछ होइन। यो सब कुराको चाहिँ मतलब अध्ययन मलाई थियो र चाहिँ मतलब अब यो सबै कुरा जान्न त योगीजीको विशेष किसिमले हामीले अध्ययन गर्नुपर्ने पुस्तकहरू। अहिले चाहिँ संक्षिप्तमा योगीजीको चाहिँ मतलब अब विषय के बताएँ। एकदमै धन्यवाद छ। यहाँले चाहिँ अमूल्य समय आफ्नो चाहिँ हामीलाई उपलब्ध गराउनुभयो योगीजीको बारेमा र पूर्वीय दर्शन धर्मको बारेमा यहाँले चाहिँ हामीलाई ज्ञान दिनुभयो। नेपाली जनताले जान्ने आवश्यक हुन्छ, यसको लागि आदरणीय दर्शकहरू, आज चाहिँ यो गोरखनाथको मन्दिरमा हामीले चाहिँ बटुक मिश्रज्यूसँग कुरा गऱ्यौँ, जसले चाहिँ हाम्रो योगी नरहरिनाथजीसँग लामो सङ्गत गर्नुभयो। योगी नरहरिनाथको विराट व्यक्तित्व यति छोटो समयमा हामीले चाहिँ खोतल्न सक्ने विषय पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले निरन्तर यस्तै उहाँसँग सामिप्यता बढाउनुभएका, सत्सङ्ग गर्नुभएका धेरै व्यक्तित्वहरूलाई हामीले भेट्ने क्रममा छौँ। फेरि पनि तपाईँहरूको बिचमा यो कुराहरू लिएर आउनेछौँ। आजको यो श्रृङ्खला यही समापन भएको छ। यहाँ सबैलाई नमस्कार छ। पूर्वीय दर्शनलाई माया गर्नुहोला, मौलिकतालाई माया गर्नुहोला। मौलिकताको माध्यमबाट नेपालको समृद्धि ल्याउन सकिन्छ, यो कुरा म नेपाली जनजनमा निवेदन गर्न चाहन्छु।